बनाउनका लागि अपनत्व ग्रहण गरौँ भन्ने हो र भोलिका दिनमा चाहिँ सबै जिल्लाबाट त्यस प्रकारको अभियान सञ्चालन भयो भने यो एउटा साझा अवधारणा हुन सक्छ किनभने यो हामी कुनै राजनीतिक दलको आस्था बोकेर कुनै पार्टीको झन्डा मुनि बसेर रङ्गशाला बनाइरहेका छैनौँ मात्र नेपालको झन्डा र नेपालको शिर उच्च बनाउनका लागि निजी क्षेत्रबाट स्वतन्त्र नागरिकको हिसाबमा हामीले काम गरिरहँदाखेरि एकचोटि चाहिँ विकास निर्माणको चिजमा चाहिँ जनता बिचमा चाहिँ एकताको सन्देश बाँडौँ भोलि यसले दिने सन्देश अत्यन्त सकारात्मक बन्छ र लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीको कन्ट्रिब्युसनले बनेको रङ्गशाला भनिरहँदाखेरि त्यसले दिने आत्मसन्तुष्टि बिल्कुलै फरक हुन्छ जस्तो लाग्छ मलाई र काम पनि छिटो र छरितो ढङ्गले अगाडि बढ्ने र यो न कमिसनको खेल न भ्रष्टाचार या कुनै दुरुपयोग होला भन्ने न कुनै चिज छ हामी एउटै चिजले अगाडि बढेका हौँ त्यो इमान्दारिता र विश्वास भन्ने चिज चाहिँ जतिको अद्भुत चिज केही पनि हुँदैन होला संसारमा त्यही विश्वासको कारणले यत्रो ठुलो महाअभियान हामीले सञ्चालन गर्न सकेका हौँ लगभग एक महिनाको अवधिमा यहाँहरू सबैलाई म अहिले सुले निम्तो पनि दिन चाहन्छु एकपटक चितवनमा आएर रङ्गशाला कसरी बनिरहेको रहेछ र कुन गतिमा अगाडि बढेको रहेछ भन्ने कुरा चाहिँ त्यहाँ आफ्नै आँखाले हेरिर सकेपछि सायद यहाँहरू सबैलाई छुट्टै प्रकारको ऊर्जा पनि मिल्छ होला अहिले हामीले चाहिँ अन्तर्राष्ट्रिय खेल मैदानको लगभग त्यसको काम अन्तिम चरणमा पुगेको छ सातवटा पिच बन्ने हो र यो क्रिकेटको चाहिँ तपाईँको अत्यन्त टेक्निकल गेम भएको कारणले तपाईँ हामीले बुझे जस्तो हुँदो रहेनछ यो अत्यन्त झन्झटिलो र अत्यन्त अप्ठ्यारो चाहिँ के हुँदो रहेछ भने त्यो पिच बनाउन पनि धेरै टाइम खर्चिनुपर्ने पिचको माटो छनौट गर्न पनि एकदमै गाह्रो र जटिल अहिले हामीले पछिल्लो समय चाहिँ तनहुँ जिल्लाको जामुने भन्ने ठाउँमा एकजना सहयोगी दाता हर्कबहादुर गुरुङ दाई हुनुहुन्छ उहाँले हामीलाई पिचको माटो पठाइरहनु भएको छ त्यो चाहिँ क्युरेटर र यो पिच सम्बन्धी विशेषज्ञले चाहिँ त्यो माटो एकदम ठिक छ भनेर ल्याब टेस्ट गरिसकेपछि हामीले त्यहाँबाट माटो तानिरहेका छौँ पहिला चाहिँ नखु ललितपुरको नखु खोलाबाट हामीले त्यो माटो ल्याएका थियौँ भने अहिले पछिल्लो चाहिँ त्यहाँबाट माटो गइरहेको छ र त्यो माटो पनि धेरै चरणमा चाहिँ त्यसलाई चाहिँ प्रशोधन गरिसकेपछि मात्रै बल्ल तयारी हुँदो रहेछ त्यसलाई सुकाउने त्यसलाई पिट्ने त्यसलाई छान्ने केराउको दाना आकार जस्तो बनाउने अनि त्यही अनुसारको टेम्परेचरमा राख्ने अनि बल्ल अनि त्यस पछाडि पिचमा जाने अब त्यसको लागि फेरि दुबो पनि अत्यन्त जटिल चाइनिज दुबो प्रयोग गरेर पनि भएन एकदम लोकल प्योर दुबो गर्नु पर्यो दुबो रोप्नलाई पनि धेरै टाइम लाग्ने रोपिसकेको दुबो जगाउनलाई पनि धेरै ट्रिटमेन्टको आवश्यकता पर्यो मलजल पनि गर्नु पर्यो र धेरैभन्दा धेरै महानुभावहरू चाहिँ अहिले त्यो दुबोहरू रोप्ने दुबोलाई चाहिँ तपाईँको चाहिँ झारहरू गोड्नेदेखि लिएर मलजल गर्नेदेखि लिएर माटोको काम गर्ने पनि सङ्ख्यात्मक हिसाबमा धेरै श्रमिक साथीहरू त्यहाँ खटिरहनु भएको छ भनेदेखि अहिले चाहिँ यो 471 मिटरको चाहिँ त्यो ग्राउन्डको ड्रेनेजको 471 मिटरको काममध्ये पिसिसी ढलानको काम सकेर डन्डी बाँधेर हामीले आरसिसी ढलान पनि सकेर अहिले सेरवालको काम अन्तिम चरणमा भइरहेको छ र केही महिनाभित्रमा नेपालकै पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ केही महिना धेरै समय पनि लाग्दैन र स्रोत व्यवस्थापन भएको खण्डमा 18 देखि 22 महिनाभित्रमा नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तयारी अवस्थामा हुन्छ स्रोत व्यवस्थापन भएको खण्डमा हामीले त्यसरी नै प्लानिङ गरेका छौँ कन्स्ट्रक्सनको चिजमा हामीलाई त्यति धेरै गाह्रो किन छैन भने धेरै हामीले होमवर्क गरेर एक त म बस्ती बनाइरहँदाको एउटा अनुभवले पनि म यति निर्धक्कका साथ किन भनिरहेको छु भने हामीले 3 महिना 4 महिनाभित्रमा एउटा सिङ्गो गाउँ बस्ती नै बनाएर आइरहेको अनुभव भएको कारणले केही चाहिँ ज्ञान पनि हासिल गरियो केही अनुभव पनि बटुलियो र पछिल्लो समय रङ्गशालाको डिपिआर तयार भइरहँदाखेरि धेरै कन्स्ट्रक्सन कम्पनी धेरै विज्ञहरूसँग परामर्श पनि गरियो र जुन प्रकारको स्ट्रक्चर बन्दैछ त्यो स्ट्रक्चर बन्नका लागि स्रोत व्यवस्थापन भयो भने त्यति अवधिमा हामीले सम्पन्न गर्न सक्ने रहेछौँ भन्ने हिसाबमा मैले यो कुरा यहाँहरूलाई राखिरहेको छु र एउटा खेलकुदको हब बनिरहेको त्यहाँ क्रिकेट मात्रै छैन फुटबल भलिबल बास्केटबल लगायत लगभग 22 गेमहरू खेल्न मिल्ने चाहिँ एउटा त्यहाँ संरचना तयार हुँदैछ भोलिका मा चाहिँ जिल्लाबाट खेलाडी छनौट भएर चाहिँ त्यहाँ गएर एकाडेमिक मोडलको भएको हुनाले चाहिँ खेलाडीहरू जिल्लाबाट त्यहाँ गएर प्रशिक्षित भएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने चाहिँ एउटा मुख्य मोटिभ हो र यो सामाजिक मोडालिटी अन्तर्गत यो रङ्गशालाको काम अगाडि बढेको हो यो कुनै नाफा कमाउने उद्देश्यले कुनै व्यापारिक प्रयोजनले गर्न लागेको छैन र भरतपुर महानगरपालिकासँग पनि हाम्रो त्यही प्रकारको सम्झौता हो कि भोलि चाहिँ त्यसको
सञ्चालनमा आइसकेपछि त्यसको अपरेटिङ कस्ट कटाएपछि त्यहाँको के रकम चाहिँ सामाजिक कोषमा जाने हो, देशभरिका चाहिँ हरेक विपद पीडा जुन प्रकारका चाहिँ भइरहेका छन् हामीले पनि बारम्बार मागिरहेका छौँ, सबैको अपिल गरिरहेका छौँ, यो माग्ने भन्ने चिज बडा गाह्रो र अप्ठ्यारो हुँदो रहेछ जुन भोगिया छ, अब हामी आफ्ना बाध्यता पनि हो किनभने हामीले आँट गरेको गरिरहँदाखेरि नेपालीकै सहयोगले चाहिँ बनाउँछौँ भनेर आँट गरिरहँदाखेरि हामी विवश पनि छौँ कि बारम्बार माग्नु नपरोस् भन्ने हिसाबमा पछि त्यो कोषमा केही पैसा जम्मा भयो भनेदेखि हरेक विपद हरेक पीडामा त्यसले मलमपट्टि लाउन सकिन्छ। देशलाई चाहिएको दीर्घकालीन समस्याको समाधान हो हरेक पीडाहरूको र दीर्घकालीन समस्याको समाधान गर्नु नै हरेक नागरिकको कर्तव्य हो जस्तो लाग्छ। म अहिले मेरो नशा नशामा सामाजिक भावना छ र म योभन्दा ब्याक हट्न किन सक्दिनँ भने म चाहिँ त्यो त्यत्तिकै अचुवाका तालमा हावादारी तरिकाले चाहिँ सामाजिक काम गर्छु भनेर हिँडेको अभियन्ता पनि परिनँ। हिजो चाहिँ कलाकारितामा त्यति धेरै क्रेजी मान्छे एकपछि अर्को मेरा सिर्जनाहरू चाहिँ दर्शकले रुचाइरहेको बेलामा त्यतैको धेरै मोह हुन्थ्यो होला र अब म कसरी यतातिर आएँ भन्ने चिज चाहिँ माथि भगवान्बाटै खटाएको हो जस्तो लाग्छ। अब म त्यति धेरै क्रेजी मान्छे एकाएक यतातिर चाहिँ भूकम्प गइसकेपछि हामी बिस्तारै सामाजिक काम गर्दै अगाडि बढिरहँदाखेरि चाहिँ तपाईँको एउटा संस्थागत जिम्मेवारी पनि धेरै हुँदै गयो पछिल्लो समयमा, त्यही संस्थागत जिम्मेवारीताको कारणले गर्दाखेरि चाहिँ धेरै महानुभावले विश्वास पनि गरिदिनुभयो। हामीले राम्रो गरिरहेछौँ, गल्ती गरिरहेछौँ, के गरिरहेछौँ मलाई थाहा छैन, एउटै गरिरहेछौँ देशका लागि गरिरहेछौँ जस्तो लाग्छ। आफ्नो घर परिवार आफ्नो सबै चिज चाहिँ छोडेर चाहिँ एउटा चाहिँ बनाउनु पर्छ भनेर हिँडिरहेका छौँ, बिगार्न भनेर हिँडेका छैनौँ, बनाउनु पर्छ मात्रै हाम्रो मुख्य उद्देश्य हो। र यो अभियानमा आजको भेटघाट चाहिँ मैले एउटा जिल्ला स्तरीय सहयोग समिति अर्घाखाँची गठन होस् भन्ने हिसाबमा यहाँलाई प्रस्ताव राख्न पनि गरेको हो र एउटा जिल्ला स्तरीय सहयोग समिति अर्घाखाँची भनेर गठन भयो भनेदेखि त्यो एउटा कानुनी हिसाबमा पनि भोलिका दिनमा चाहिँ त्यो सहज वातावरण गर्नका लागि चाहिँ त्यो समितिले काम गर्ने गर्छ, जिल्लामा सहयोग सङ्कलन गर्नेदेखि लिएर र त्यहाँ जहाँ अर्घाखाँची कक्ष बन्दैछ त्यो अर्घाखाँची कक्षमा त्यो समितिको नाम पनि रहने हो र अर्घाखाँचीको धार्मिक सांस्कृतिक प्राकृतिक सम्पदाहरूको चिनारी सहित सिङ्गो जिल्लाको चाहिँ सम्पूर्ण पृष्ठभूमि सहितको नक्सा पनि त्यहाँ रहन्छ। तपाईँहरू भोलि हेर्न जाँदाखेरि हाम्रो अर्घाखाँची कक्ष यो भन्ने हिसाबमा आफूलाई पनि आत्मसन्तुष्टि मिल्नेछ। त्यसैले एउटा समिति गठन होस्, हिजो पनि प्युठानमा चाहिँ दामोदर शर्माजीको संयोजकत्वमा चाहिँ समिति गठन भएको छ, यसको प्रावधान चाहिँ संयोजक सहसंयोजक सचिव र कोषाध्यक्ष र बाँकी सदस्यहरू रहने व्यवस्था छ, समितिको सदस्यहरू यति नै हुनुपर्छ भन्ने छैन किनभने यो सहयोग सङ्कलन गर्नका लागि खट्ने खट्ने व्यक्तिहरू सबै क्षेत्रको चाहिँ समावेश भइदिएर चाहिँ भयो भनेदेखि हामी पनि आभारी हुने थियौँ र त्यसरी नै त्यसको अवधारणा बनेको हुनाले चाहिँ यहाँहरूबाटै एउटा प्रस्ताव पनि आओस् र कोही यहाँ उपस्थित हुनुहुन्न उहाँहरूलाई चाहिँ हामीले भनेर तपाईँहरू यो समितिमा चाहिँ हामीले राखेका छौँ भनेर तपाईँहरूकै लेभलबाट भनेर चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने वातावरण हुन्छ भनेदेखि आज यत्रो धेरै सञ्चार माध्यम यसरी सञ्चारकर्मीहरू भएकै उसमा चाहिँ एउटा समिति गठन भयो भनेर चाहिँ सबैतिर चाहिँ यो सन्देश पुर्याउन सकियो भनेदेखि त्यो सबभन्दा राम्रो हुनसक्छ जस्तो मलाई लाग्छ। अहिले पछिल्लो समय चाहिँ लगभग 2025 हारिमा चाहिँ अवलोकनकर्ताहरू रङ्गशालामा आइरहनु भएको छ, त्यहाँ एउटा भ्युटाहरू छ, त्यो भ्युटाहरूबाट चाहिँ अवलोकन गर्न आइरहनु भएको छ। यसको अर्थ चाहिँ धेरै जिल्लाहरूबाट आइरहनु भएको छ, कोही सुदूरपश्चिमबाट कोही सुदूरपूर्वबाट कसरी बनिरहेको रहेछ भनेर हेर्न आउनुहुन्छ, हेर्न आएको मान्छे प्रभावित भएर रकम पनि दिन सहयोग गर्नुभएको छ। हाम्रो स्पष्टै छ यो जनस्तरबाट बन्ने भएको कारणले हामी चाहिँ कुनै विदेशी डोनरकामा चाहिँ प्रपोजल बोकेर गएका छैनौँ, जति जुट छ जति सङ्कलन हुन्छ त्यही बराबरको संरचना बनाउँदै जानेछौँ, बनाउन छोड्दैनौँ, बनाएरै देखाउँछौँ भनेर हामी लागेका हौँ। र यो हजुरहरूको मनमा पनि के नपरोस् भन्दाखेरि यो धुर्मुसुन्तली फाउन्डेसनले बनाउनु लागेको भन्ने चिजलाई चाहिँ आजकै मितिबाट दिमागबाट हजुरहरूले झिक्दिनु होला। हाम्रो रङ्गशाला हामी बनाउँछौँ भन्ने यो अभियान हो, हामी बनाउने भन्ने चिजमा मात्रै हजुरहरू फोकस भइदिनु भने यो बन्छ, धुर्मुसुन्तली यिनीहरूले बनाउला नि यो ऊ भन्ने चिजबाट यो बन्ने अवधारणा पनि होइन। हामीले सुरुदेखि बारम्बार भनिरहेका छौँ जनस्तरबाट बन्ने हो, जनताले बनाउने हो, जनताले चलाउने हो, भोलिका दिनमा त्यो व्यवस्थापन समिति अन्तर्गत चाहिँ सञ्चालन गर्ने भनेर हामीले सम्झौता गरेका छौँ, त्यही अन्तर्गत बढ्ने हो। आफै यसरी चाहिँ सबै चिज त्यागेर खटिरहँदाखेरि त्यसलाई भोलि माकुरोको जालो लाउने, त्यसलाई राजनीतिकरण हुन दिने त्यस्तो कुनै पनि मनसाय त्यस्तो सोचले अगाडि बढेको पनि होइन र त्यो कदापि हुनै पनि सक्दैन किनभने जनताको तागत जनताको बलबुतो र जनताको शक्ति त्यहाँ देखिने चिज पनि हो। त्यसैले हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा आयौँ होला, चक्का जाम जुलुस धरना नेपाल बन्द गऱ्यौँ के
गऱ्यौँ, एउटा राजनीतिक परिवर्तनका लागि गऱ्यौँ, राजनीतिकबाटै हो देशको विकास हुने, तर एकचोटि सामाजिक रूपान्तरण अन्तर्गत चाहिँ समाजका लागि चाहिँ एउटा सामाजिक आन्दोलन अन्तर्गतको एउटा अभियान चलाउँ जसले दिने निकास साँच्चीकै सकारात्मक हुन्छ रहन्छ भन्ने हिसाबमा हामीले यो अवधारणा ल्याएका हौँ। मेरो भनाइ यही हो, यहाँहरूको केही जिज्ञासाहरू छन् भनेदेखि कृपया म यहाँहरूको जिज्ञासालाई मेटाउने कोसिस गर्छु। मात्रै ममा कुनै स्वार्थ छैन, एउटै स्वार्थ छ, हामी हाम्रो देश नेपाल आफै बनाउन सक्छौँ। आफै सबल बन्न सकेको खण्डमा मात्रै विदेशीले पनि हेर्दैन। अहिले सीमाको कुरा, त्यत्रो चाहिँ चर्किरहेको कुरा सुनसान हुँदै गएको छ, त्यो के हो भन्दा हामी सबल बन्नै नसकेको कारणले हो, हामी आत्मनिर्भर हुनै नसकेको कारणले हो, र यो परियोजनाले आत्मनिर्भर हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ दर्शाउँछ जस्तो लाग्छ। अहिले अब लगभग 300 जनाभन्दा बढी हामी त्यहाँ खटिरहेका छौँ, अब 4-5 जनादेखि बाहेक सबै चाहिँ हामीले चाहिँ ज्यालादारीमा लागेका श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको चुलो बल्ने काम गरेको छ, विशेष गरी सुदूरपश्चिमबाट काममा त्यहाँ जानुभएको छ, कोही सल्यानको, कोही रोल्पाको, कोही बाँके, कोही बर्दिया, विभिन्न ठाउँबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गर्दै काममा गइरहँदाखेरि उहाँहरूको चाहिँ घरको चुलो पनि बल्ने काम गरेको छ। यसको अर्थ चाहिँ स्वदेशमै रोजगारीको वातावरण पनि यो परियोजनाले दिएको छ, यो अभियानले दिएको छ भनेदेखि यसले त एउटा राम्रै चाहिँ भोलिका दिनमा राष्ट्रको लागि योगदान पुर्याउँछ जस्तो लाग्छ। यति भन्दै मेरा खतरनाक भनाइहरू अहिलेलाई यहीँ टुङ्गाउन चाहन्छु, र समिति गठनको लागि चाहिँ यहाँहरूले चाहिँ छलफल गरेर एउटा टुङ्गो लगाइदिनु भयो भनेदेखि म आभारी हुने थिएँ, र भोलि त्यो समितिले जिल्लाभरि अभियान सञ्चालन गर्ने थियो। हामी रिसिप्ट पठाउँछौँ त्यो समितिको नाममा, त्यत्तिकै हामी रकम लिँदैनौँ, र रिसिप्ट अन्तर्गत चाहिँ सहयोग रकम लिने हो, र ब्याङ्क खाता छ हाम्रो, त्यसमा चाहिँ राखिने हो, र कति उठ्यो भन्ने कुरा अर्को खाँची कक्षमा पनि भोलि नामावली रहने हो सबैको। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले अब यसमा 77 फर्स्ट राउन्डको पिलर छ, एउटा पिलर एउटा जिल्लाले बनाऊ, 77 कमलको पत्ता छ, एउटा पत्ता एउटा जिल्लाले बनाऊ, 7 प्रदेशको प्रतिनिधित्व हुने गरी ठुलो ठुलो कमलको पत्ता छ, हजुरहरूले डिपिआरमा हेर्न सक्नुहुन्छ, एउटा पत्ता एउटा प्रदेशले बनाऊ, र एउटा कक्ष एउटा प्रदेशले एउटा जिल्लाले बनाऊ भन्ने छ यसको मुख्य अवधारणा चाहिँ। त्यसैले म त्यति आशावादी हुँ भएर तपाईँहरूको ठाउँमा एउटा पाहुनाको हिसाबमा आएको छु, अब यसलाई चाहिँ अगाडि बढाउने दायित्व यहाँहरूको हुन्छ जस्तो लाग्छ। भन्दै बिदा हुन्छु, धन्यवाद, नमस्कार।